हेलो सबैजनालाई हजुरहरूलाई वेलकम छ उसराईको भ्लगमा है। अनि आज चाहिँ म के भिडियो लिएर आएको छु भने चाहिँ आज चाहिँ बर्थडे त अस्ति गइसक्यो। आज चाहिँ गिफ्ट है अनबक्सिङ गर्नेवाला छु। सो ढिलो नगरिकन गरौँ है त। फर्स्ट चाहिँ रितिकाले दिएको गिफ्ट चाहिँ यो सुज। यो चाहिँ अहिले चाहिँ चलिरहेको छ पुरा है। अन्त यो कम्फोर्टेबल पनि रहेछ है। थ्याङ्क यू भन्न चाहन्छु है। यो तपाईँहरूले देखिसक्नु भएको छ अस्तिकै भिडियोमा है। सो अर्को हेरौँ है त। यो चाहिँ यस्तो दामी चाहिँ यो चाहिँ लक्ष्मीले दिएको है। हेर्नुहोस् कस्तो क्युट छ है, लक्ष्मीले दिएको। यो चाहिँ एलिनाले दिएको है, एकदम दामी छ, बोकेर जाने दिन आउँछ। अन्त यहाँ चाहिँ क्युट छ है, क्लिप छ अनि के भन्छ रिङ छ अनि यस्तो खोप छ है। यो चाहिँ क्रिस्टिनाले दिएको, एकदम दामी चाहिँ ब्यागसँगै दिएको छ। यस्तो क्युट छ है ब्याग पनि। अनि चाहिँ एउटा यो चाहिँ मेरो स्पेसल मान्छेले पठाइदिएको सो कानको झुम्का। नेक्स्ट फ्रेन्ड्स त्यससँग आउँछ दुईवटा कानको झुम्का चाहिँ एकदम दामी। अनि यो चाहिँ मेरो कुर्ता हो है, के भन्छ कुर्ता। सो मेरो बर्थडे गिफ्ट चाहिँ यति नै हो। थ्याङ्क यू सबैजनालाई, मलाई जतिले पनि विस गर्नुभएको थियो अनि गिफ्ट दिनुभएको। थ्याङ्क यू सो मच।